हामी रुजी छ, तर चार घन्टा थपेकोमा हामी बिरुजी छ। अहिले हामी चाहिँ अहिले हामी ठ्याक्कै हामी नेसनल स्पोर्टको बाहिरपट्टि छौँ। हामी धेरैजना सबैजनाको जो जसले चाहिँ आज यो च्याम्पियनसिप कमेडी च्याम्पियनसिपमा भाग लिनुभएको थियो त्यो सबैजना विजेता हो, त्यो हामीलाई खुसी छ। तर यहाँ चाहिँ अलिकति के भयो भने एकदमै भोटको चलखेल भयो, किनभने 12 बजेसम्म टाइम टोकियो, तर उहाँहरूले चाहिँ के गर्नुभयो भने फेरि पछि टाइम थप्नुभएछ। त्यो अवधि हामी कसैलाई पनि थाहा भएन। 12 बजेपछि फेरि भोट खुलेछ भनेपछि उहाँहरूको पक्कै पनि चलखेल हुनसक्छ। हामी यहाँ चाहिँ नेसनल स्पोर्टको बाहिरपट्टि छौँ, जुन चाहिँ कमेडी च्याम्पियन भएको बाहिरपट्टि छ, बाहिरपट्टि हामी उभिरहेछौँ। अहिले चाहिँ खब्बुले चाहिँ अहिले जुन हामीले सोचेको थियौँ त्यो प्रेजेन्ट भोट प्राप्त भएको छैन। यो सबैले जहाँ जसले यो लाइभ हेर्नु भएको छ हामी बाहिर छौँ, र अब हामी यहाँ आन्दोलनै गर्छौँ। जो जसले यो हेर्नु भएको छ 100% यो चाहिँ गलत भएको छ, यहाँको निर्णय हामीले मान्नेवाला छैनौँ। हामी चाहिँ जो जसले हेर्नु छ मेरो फेसबुकमा सबैजना सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, र म हामी चाहिँ यहाँ बाहिरपट्टि हामी धेरैजना उभिएको छौँ, र भित्र एउटा चाहिँ जाने वातावरण पनि थिएन। एउटा टिकटको चाहिँ 3,000 थियो, 3,000 टिकट काटेर पनि हामी त्यहाँभित्र पुगेको थियौँ, तर अहिले चाहिँ त्यहाँ हामीले भनेको सोचेको जस्तो भएको छैन। र हामी यहाँसम्म खबरको जुन जिताउ अभियान चाहिँ धाँडली भइरहेको छ, त्यसको लागि हामी आन्दोलन गर्ने रडीमा छौँ। यहाँ चाहिँ कलाकार नन्द घरती मगर पनि हुनुहुन्छ, के छ भाइ त यही अभियानमा थियो होइन? यस्तो छ, यो अब के हो भन्दा चाहिँ खास गरेर उहाँहरूले चाहिँ बिचमा समय चाहिँ लगभग 9-10 बजेको आसपासमा चाहिँ उहाँहरूले 4 बजेसम्म भन्ने समय तोक्नुभयो। त्यस पछाडि फेरि हामीले चाहिँ कम्प्लेन गऱ्यौँ, त्यो कम्प्लेन गरेपछि फेरि पुनः 12 बजे नै भयो भन्ने कुरा रह्यो। उहाँहरूले यो बिचमा चाहिँ राम्रो चलखेल गर्नुभयो, किन भन्दा एउटा पब्लिसिटीको हिसाबले र चाहिँ अर्ग्यानिक हिसाबले उहाँहरूले कस्तो खोज्नुभएको कमेडियन होइन, नेपालमा कमेडियन खोजेर उहाँहरूले चाहिँ युरोपियन कन्ट्रीको कमेडी ल्याउन खोज्नु भएको भए त्यो म जान्दिनँ। तर यदि उहाँहरूले नेपाली कमेडियन अर्ग्यानिक नेपाली कमेडियन खोज्नु भएको हो भने, यदि त्यो हो भने चाहिँ उहाँहरूले चाहिँ आउट गरेको हुनसक्छ। र चाहिँ या पहिलो कुरो त्यो आयो, र दोस्रो कुरो चाहिँ मैले म के भन्न चाहन्छु भने पक्कै पनि उहाँहरूले अर्ग्यानिक र नेपाली कमेडियन भनेर चाहिँ उहाँहरूले खोज्ने, तर चाहिँ अलिकिसो चाहिँ तपाईँको चाहिँ यो भल्गर पाराको भल्गर टाइपका चाहिँ कमेडियनहरूलाई चाहिँ उहाँले प्रसराय दिएको र चाहिँ अलिक त्यसलाई प्रायोरिटी दिएको देखियो। त्यसले गर्दा चाहिँ हामी नेपाल चाहिँ तपाईँको विभिन्न चाहिँ पहाडी अथवा चाहिँ अन्नकन्तार हामी चाहिँ अलि भौगोलिक चाहिँ तपाईँको दूरदराजमा रहेको कमेडियनलाई चाहिँ नल्याएर उहाँहरूले चाहिँ अलि फरक किसिमको चाहिँ तपाईँको चाहिँ एउटा चलखेलका साथ उहाँहरूले चाहिँ आर्थिक व्यापार गरेको देखियो, र चाहिँ आर्थिक चलखेल र उहाँहरूको यदि कमेडी च्याम्पियन हो भने कमेडी च्याम्पियनमा एकदमै दुःख लाग्दो कुरो के छ भन्दा चाहिँ हाम्रो जति सपोर्टर हुनुहुन्छ दूरदराजमा हुनुहुन्छ, हाम्रो जति सपोर्टर हुनुहुन्छ हाम्रो गाउँमा हुनुहुन्छ, जति सपोर्टर हुनुहुन्छ हाम्रो नेपालमै काठमाडौँमै भए पनि, तर उहाँहरूले चाहिँ ई सेवा भन्ने डाउनलोड गर्न सक्नु भएको छैन। ई सेवा भनेको व्यापारी चोर दलाल हुन् यिनीहरू, तर चाहिँ तपाईँले तपाईँले यसरी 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 हजुरहरूले चाहिँ यो किन यसो भन्यो भन्नुहोला, मैले यो किन यो यो किन भन्दैछु भने, यदि उहाँहरूले सही तरिकाको कमेडियन च्याम्पियन छान्ने हो भने मोबाइलबाट उहाँहरूले चाहिँ एक मोबाइल एक भोट गरोस्, र चाहिँ सही तरिकाले चाहिँ तपाईँको नेपालमा रहेको जतासुकैको चाहिँ मोबाइलबाट चाहिँ तपाईँको भोट जाने बनाउनुपर्छ। तर उहाँहरूले ई सेवा भनेको हाम्रो के गाउँ गाउँको दूरदराजमा छ अहिलेसम्म? त्यो कहाँ उहाँहरूले व्यवस्था गर्नु भएको छ? नेपालको इतिहासमा त्यो सजिलो छ, तर उहाँहरूले सहरमुखी बनाउनु भयो, उहाँहरूले चाहिँ तपाईँको बजारमुखी बनाउनु भएको छ, यो कमेडियन च्याम्पियन बिजनेसमुखी बनाउनु भएको छ, यो गलत भइरहेछ। यसको म पहिलेदेखि नै विरोधी हो, त्यसले गर्दा चाहिँ यो गलत भइरहेछ, र उहाँहरूले चाहिँ यो एकदमै नराम्रो गर्नुभयो। किन भन्दा तपाईँले पब्लिसिटी हेर्नुहोस् कसको बढी छ, पब्लिसिटीको ल्याउने हो कि अथवा पैसाले किन्ने हो त कमेडी च्याम्पियन होइन? भन्ने बेला अर्ग्यानिक कमेडी च्याम्पियन भन्ने भन्ने बेला चाहिँ तपाईँको कमेडी च्याम्पियन अर्ग्यानिक हो भन्ने
तर आज उहाँहरूले ल्याउने बेला चाहिँ के यो देश भनेको के तपाईँहरूको मात्रै यो चाहिँ के क्षेत्री बाहुनलाई मात्रै ल्याउने हो? हामी आदिवासी जनजाति गलत भएको छ तपाईँको कमेडी च्याम्पियनको सबैभन्दा यो कमेडी च्याम्पियनको सबैभन्दा अग्रज गुरु बनेर बस्ने पनि बाहुनै गुरु हुनुहुन्छ, तर चाहिँ जनजातिहरूलाई यसरी प्रयोग गरेर उहाँहरूले चाहिँ जहाँ जहाँ जनजातिहरू बस्नुहुन्छ यिनीहरूले भोट हाल्दैनन्, होइन यो जनजातिहरू पहुँचमा छैनन्, यिनी दाना काँडामा बस्छन्। सहरमुखी बनाइयो भने यी सेवा चाहिँ जहाँ जहाँ सहर छ यी सेवा सहरमा हुन्छ, यी सेवा भनेको सहरमा छ, होइन? यदि उहाँहरूले मोबाइल नेटवर्किङ मार्फत गर्न सक्नुहुन्थ्यो भने देश तथा विदेशमा हुन्थ्यो। त्यो कारणले गर्दा चाहिँ हामीलाई यसमा चाहिँ हामी खुल्ला तरिकाले हामी यो चित्त बुझाउ छैन। त्यो कारणले गर्दा चाहिँ भन्ने बेला चञ्चललाई भन्ने, तर चाहिँ लास्टमा चाहिँ एउटा चाहिँ उहाँहरूले किन आज यो आइएमई सेवा मार्फत मात्रै गर्नुभयो त, होइन? यी सेवा मार्फत भन्ने ल ठिक छ, यी सेवाले जिम्मा ल्याएको थियो होला, तर यी सेवाले पनि नेपाल टेलिकमसँग कोर्डिनेसन गरेर मोबाइल एसएमएसबाट पनि लिन सक्थ्यो होला नि त। त्यो भयो भने यदि सबैलाई आज यो जुन कमेडी च्याम्पियन भएको छ, कमेडी च्याम्पियनमा हिमेश पन्त भाइ पनि हाम्रै कलाकार हो, दले राई सुमन कोइराला पनि हाम्रै कलाकार हो, सम्मान छ। तर मात्रै हामीलाई गुनासो के हो भन्दा उहाँले बिचमा सिस्टम उहाँले चाहिँ 4 बजीसम्म भनेर एकचोटि किन घोषणा गर्नुभयो, त्यस पछाडि हामीले यो भएन भनेर चाहिँ उहाँले फेरि बिचमा बन्द गर्नुभयो, होइन? त्यो सिस्टम किन यसो गर्नु होइन, गलत हामीलाई चाहिँ मान्यता चाहिँ 12 बजेसम्मको मात्रै भनेको छौँ, र हामीले हामीले 12 बजेसम्मको मात्रै भोट हेरिन्छ, त्यसपछि मात्रै हामीले चाहिँ बल्ल हामीले चाहिँ प्राथमिकता दिन्छ, रगत लिन पनि सक्छ। जान पनि लिन्छ जनजातिहरू।
कति भोटले अन्तर भयो यो हेर्न चाहन्छौ भोटको रिजल्ट किन प्रकाशन भएन किन भएन देखा भक्य चुनावी हुन सक्छ केन्द्रीय अधिकारी कमिटी च्याम्पियन कति भोटले हार्यो हेर्न चाहन्छौ हामी कति भोटले र कति भोटले अन्तर भयो हेर्न चाहन्छौ अहिले हान्ने हो यो चाहिँ आक्रोश समय थपेपछिको आक्रोश हो बाह्र बजीसम्म चाहिँ मिडिया सहित हरेकलाई चाहिँ हामी चाहिँ अहिले यो कमिटी च्याम्पियन भएको बाहिरपट्टि छौँ जुन चाहिँ हामीलाई बाह्र बजे भनियो बाह्र बजेसम्म चाहिँ भोट गर्नुभयो बाह्र बजे पछि फेरि उहाँहरूको के मिटिङ भयो फेरि उहाँहरूले यहाँ चाहिँ फेरि समय थपेर उहाँहरूले फेरि भोट आह्वान गर्नुभएको छ यो सिधै धाँधली भएको कारणले तपाईँहरूले जो जसले यो कमेन्टमा कसले के भन्दै हुनुहुन्थ्यो खड्क खर्के भनेर लेख्नु भएको छ कोरोनाले उफारेको जस्तो छ तपाईँ सभ्य भएर बोल्नुहोस् तपाईँलाई कुनै मेरो लाइफमा बस्न उचित छैन त्यस्तै अर्को एकजना हुनुहुन्छ अर्को एकजना हुनुहुन्थ्यो कति जानु यो नारायण अर्याल तपाईँलाई पनि यो मेरो लाइफमा बस्न जरुरी छैन दिनेश प्राजुली भाइ तपाईँलाई पनि यो मेरो लाइफमा कुनै बस्न अधुरो जीवन भन्नुभयो हाम्रो आयोजक समितिलाई र हामी बाह्र बजीसम्म मात्र भोटाले स्टप गऱ्यौँ उहाँले चार घन्टा ठपेर चार बजीसम्म भोट खुलाउनु भयो यो भोट खुलाउनु कारण के र कति भोटले अन्तर भयो यो खुलस्त रूपमा दिनुपर्छ हामीलाई खुलासा हुनु पर्यो स्पष्ट आन्दोलन जारी जारी कमिटी च्याम्पियन